हेलो स्टूडेंट्स, आज हामी इक्वेसन अफ स्ट्रेट लाइन को स्लोप कंटिन्यू गर्न गइराछौं। आज हामी स्लोप को फर्मुला डेरिवेशन गर्छौं। यहाँ क्वेश्चन मा भनौं या डेरिवेशन के छ, स्लोप अफ ए स्ट्रेट लाइन पासिंग थ्रू द टू पॉइंट्स। मैले यहाँ एक्स एक्सिस र वाई एक्सिस बनाएको छु र यो दुईटा पॉइंट छ, एउटा पी भन्ने एक्स वन वाई वन छ, अर्को क्यू भन्ने एक्स टू वाई टू छ। अब यो दुईटा पॉइंटबाट पास हुने लाइन को स्लोप निकाल्ने कसरी त, यसको फर्मुला के हुन्छ भन्दाखेरि, त पहिला हामी लाइन बनाउँछौँ अनि ड्रइङ गरेर अनि डेरिभेसन गर्छौँ। ल यहाँ मैले लाइन बनाइसकेँ, यो लाइनको अब हामीले के गर्नु पऱ्यो, स्लोप निकाल्ने। अब स्लोप निकाल्नलाई त एउटा आइडिया के छ भने, पहिला यो एङ्गल थाहा हुनुपर्छ। यो एङ्गललाई भन्छौँ हामी एङ्गल अफ इन्क्लिनेसन। यो एङ्गल भनेको चाहिँ पोजिटिभ एक्स एक्सिसबाट एन्टी क्लक वाइज डिरेक्सनमा यसरी घुमाउँदाखेरि बन्ने एङ्गल हो। ल यो एङ्गललाई हामीले सपोज ठिट्टा सपोज गरौँ रे। अब यो ठिट्टाको ट्यान ठिट्टा गर्ने हो भने के हुन्छ भन्दाखेरि चाहिँ एङ्गल निक्लिन्छ। यसको लागि हामी चाहिँ अब एउटा राइट एङ्गल ट्राइङ्गल चाहियो ट्यान ठिट्टाको कन्सेप्ट प्रयोग गर्न, त हामी यहाँ के गर्छौँ, यहाँबाट एउटा पर्पेन्डिकुलर ड्र गर्छौँ अनि यहाँबाट पनि एउटा पर्पेन्डिकुलर ड्र गर्छौँ अनि हामी के गर्छौँ भन्दाखेरि यसलाई एम भनौँ, यसलाई एन भनौँ। यो किन गरेको भन्दाखेरि, यो जुन ओदेखि एमसम्मको यो डिस्टेन्स छ नि, यो हेर्नुहोस्, यो एक्स वान वाई वान कोअर्डिनेटमा ओदेखि एमसँगको डिस्टेन्स भनेको एक्स वान हुन्छ, किनकि पोइन्ट यो पोइन्टसम्म पुग्नलाई त हामीले यो डिस्टेन्स एक्स वान ट्राभल गर्नु पऱ्यो अनि यहाँदेखि यहाँ वाई वान डिस्टेन्स ट्राभल गर्नु पऱ्यो अनि पो एक्स वान वाई वानमा हामी पुग्छौँ। ग्राफमा प्लट गरेकै त्यसरी नै हो हामीले, हो कि होइन? अनि त्यसै गरी अब यो पोइन्ट एक्स टू वाई टूमा पुग्नु पऱ्यो भने त यहाँ पहिला ओदेखि यनसम्म एक्स टू डिस्टेन्स ट्राभल गर्नु पऱ्यो अनि यहाँदेखि यहाँसम्म चाहिँ वाई टू डिस्टेन्स ट्राभल गर्नु पऱ्यो अनि यो रिप्रेजेन्टेसन भयो अनि हामी यहाँ के गर्छौँ, यहाँ एउटा पर्पेन्डिकुलर यहाँ एउटा अरू ड्र गर्छौँ अनि यहाँ यो राइट एङ्गल ट्राइङ्गल भयो अनि यो एङ्गल ठिट्टा भयो भने यो र यो प्यारलल हुन्छ, किनकि 90 डिग्री छ, यो अल्टरनेट एङ्गल इक्वल भएको रे, प्यारलल यो प्यारलल अनि यो ठिट्टा भयो भने यो पनि ठिट्टा, किन? किनकि यो करस्पोन्डिङ एङ्गल्स अफ ट्रान्सभर्सल वेन इन्टरसेक्ट द प्यारलल लाइन्स करस्पोन्डिङ एङ्गल फर्म आर इक्वल भन्ने हामीले थ्योरमहरू पढेको छ, हामीलाई थाहा छ, कमन जियोमेट्रीको कन्सेप्ट हो यो। अब यो कन्सेप्ट युज गरेर हामी के गर्छौँ भन्दाखेरि इक्वेसन अफ स्ट्रेट लाइन के अरे इक्वेसन भन्दा पनि पहिला स्लोप अफ स्ट्रेट लाइन डिराइभ गर्छौँ। अब हाम्रो मेन कन्सेप्ट यसमा के छ भने, अब यो ध्यान दिएर हेरौँ, यो राइट एङ्गल ट्राइङ्गल छ, यो ठिट्टा छ। अब हामी ट्यान ठिट्टा प्रयोग गर्नु, ट्यान ठिट्टा प्रयोग गर्नु पऱ्यो भने यो ठिट्टाको यो अपोजिट पर्पेन्डिकुलर हुन्छ, यो त हाइपोटेनियस भयो 90 डिग्रीको अपोजिट, यो बेस हुन्छ, हामीलाई यो पर्पेन्डिकुलर र यो बेस पी बाई बी भनेको त ट्यान ठिट्टा हुन्छ, त यो पनि चाहियो यो पनि चाहियो। अब यो कसरी निकाल्ने, यो कन्सेप्ट कसरी निकाल्ने, त्यसको लागि चाहिँ मैले यसलाई चाहिँ आर सपोज गरेँ। अब यहाँमा केही रफ डेरिभेसन देखाउँछु, त्यसलाई म अहिले डिटेलमा फियरली गर्छु। मैले पिआर भनेर जुन हाम्रो बी छ, पिआर भनेर के लेख्न मिल्छ भन्दाखेरि चाहिँ एमएन लेख्न मिल्छ, किन? किनकि यो त यो भनेकै यो भइदिन्छ, किनकि यहाँ ध्यान दिएर हेरौँ, यो 90 छ, यो 90 छ, यो 90 छ, यो 90 हुन्छ, रेक्ट्याङ्गल हुन्छ, रेक्ट्याङ्गलको अपोजिट साइज के हुन्छ, इक्वल हुन्छ, त्यही भएर पिआर भनेको एमएन लेख्न मिल्छ। एमएन भनेको यो टुक्रा हेरौँ है, यो ठुलो टुक्रा भनेको, या भनौँ यो सानो टुक्रा भनेको, यो ठुलो टुक्राबाट यो टुक्रा घटायो भने यो आउँछ कि आउँदैन, त्यही भएर एमएनलाई के लेख्न मिल्छ, ओएन माइनस ओएम लेख्न मिल्छ। अब ओएन हेरौँ त फिगरमा एक्स टू छ माइनस एक्स वान ओएम भनेको, अब पी भनेको निकालौँ, पी भनेको हाम्रो के छ, क्युआर, क्युआरलाई यो क्युआर भन्ने टुक्रा भनेको यो ठुलो क्युएन टुक्राबाट आरएन टुक्रा घटायो भने आउँछ कि आउँदैन, क्युएन टुक्राबाट आरएन टुक्रा घटाउँ। क्युएन भनेको हेरौँ त वाई टू छ, डाइरेक्ट लेख्न पाइयो, अनि आरएन भनेको पिएम लेख्न मिल्छ, अब वाई टू माइनस पिएम भनेको वाई वान लेख्न मिल्यो। अब स्लोप भनेको के हो भन्दाखेरि चाहिँ ट्यान ठिट्टा हो, ट्यान ठिट्टा भनेको के हो, पी बाई बी हो, पी बाई बी भनेको के हो भयो भन्दाखेरि वाई टू माइनस वाई वान बाई एक्स टू माइनस एक्स वान,
यसरी चाहिँ स्लोप को फर्मुला डेरिभेसन हुन्छ। यो मैले रफ मा गरे अनि म अहिले फियर मा गरेर एक्सप्लेन गर्छु। फियर मा गर्छु त भने तर यहाँ बुक मा राम्रो डेरिभेसन दिएको छ, त्यही डेरिभेसन को बारे मा कुरा गरौँ। यो यहाँ देखि सुरु भएको छ, पहिला फिगर एकचोटि किताब मा दिएको हेरौँ। यो किताब मा के दिएको छ भन्दाखेरि यो एक्स एक्सिस हो, यो वाई एक्सिस हो, यो हामीले यो ए भन्ने पॉइंट र बी भन्ने पॉइंट बाट एउटा स्ट्रेट लाइन ड्र गर्यौं। यो एंगल थीटा भए पनि यो एंगल थीटा हामीले अघि परपेंडिकुलर ड्र गरे जस्तै गर्यौं। अब यहाँ हेरौं, ल्याङ्ग्वेज एकदम छोटो मिठो लेखेको छ। लेट ए बी एक्स वन वाई वन एन्ड एक्स टू वाई टू बी द टू गिवन पॉइंट्स भन्यौं, अनि त्यसै गरी ए बी जोइन गरौं अनि बीए लाई चाहिँ एक्स एक्सिस मा चाहिँ सी मा मीट गर्यो। बीए लाई के गर्यौं भन्दाखेरि सी मा मीट गर्यौं, जसमा हाम्रो एक्ससीबी भन्ने एंगल चाहिँ थीटा छ भनेर यहाँ एज्युम गरेको छ। एक्ससीबी भनेको के दिएको छ भन्दाखेरि थीटा, अनि स्लोप अफ सीबी भनेको एम भनेको टेन थीटा हुन्छ। अब त्यसै गरी चाहिँ अब हामी के गर्छौँ, ए र बीबाट एएम र बीएन परपेन्डिकुलर ड्र गऱ्यौँ। अब फ्रम एबाट एडी परपेन्डिकुलर टु बीएन बनायौँ, यो सबै परपेन्डिकुलर छ एकअर्कासँग। डिएबी र एक्ससीबी भनेको यो एक्ससीबी र डिएबी भनेको यो दुईवटा एङ्गल इक्वल भयो ठिट्टा ठिट्टा। अनि अब हामीलाई थाहा छ स्लोप भनेको पी बाई बी हुन्छ, या रन र राइज निकालौँ। रन भनेको चाहिँ यो भयो, यसलाई के भन्छ रन भन्छ, हामीलाई थाहा छ। यसलाई के भन्छ राइज भन्छ, होराइजेन्टल डिस्टेन्स कभर गरेकोलाई रन भन्छ, भर्टिकल डिस्टेन्स कभर गरेकोलाई राइज भन्छ। त पहिला रन निकालौँ, रन भनेको त एडी हो, एडी भनेको त एमएन हो, एमएन भनेको त ओएन माइनस ओएम हो, अनि ओएन भनेको त एक्स टू हो, ओएम भनेको त एक्स वान हो, त एक्स टू माइनस एक्स वान भयो। त्यसै गरी राइज भनेको त बिडी हो, बीदेखि बी डी, बिडी भनेको त बिएन माइनस डिएन हो, अनि बिएन भनेको त वाई टू हो, अनि डिएन भनेको एएम भयो, एएम भनेको त वाई वान हो, त्यही भएर वाई टू माइनस वाई वान भयो। अब राइट एङ्गल ट्राइङ्गलमा टेन थीटा भनेको त पी बाई बी हुन्छ, पी बाई बी भनेको त वाई टू माइनस वानमा एक्स टू माइनस, देयरफोर स्लोपको फर्मुला यो हुन्छ। बुकले कोरोलेरी गराएको छ, त्यो हामी पछि युटिलाइजेसन गर्छौँ। अब डेरिभेसन पछि हामीलाई यहाँ एउटा क्वेसन सोधेको छ, फाइन्ड द स्लोप अफ फलोइङ लाइन्स भनेर। अब जस्तो लाइनको के छ अरे, लाइनको इन्क्लिनेसन चाहिँ 30 डिग्री छ विथ पोजिटिभ एक्स एक्सिससँग, इन्क्लिनेसन 30 डिग्री छ। दोस्रो चाहिँ 1.2 र 3.5 पास भइरहेछ। त पहिलो क्वेसनमा एङ्गल अफ इन्क्लिनेसन 30 डिग्री ठिट्टा, हामीलाई थाहा छ स्लोप भनेको के हो, टेन ठिट्टा हो, त्यही भएर टेन 30 भनेको 1/√3, यसको स्लोप कति भयो 1/√3। क्वेसनमा हामीलाई दुईवटा पोइन्ट दिएको थियो, ए 1.2, बी 3.5, जसलाई हामीले एक्स वान वाई वान मान्यौँ, एक्स टू वाई टू मान्यौँ, जुन माने पनि हुन्छ। अनि स्लोप भनेको चाहिँ के हुन्छ भन्दाखेरि वाई टू माइनस वाई वान बाई एक्स टू माइनस एक्स वान हुन्छ। भ्याल्यु पुट गऱ्यौँ, स्लोप कति आयो 3/2 आयो। अब नेक्स्ट क्वेसन छ, हेरौँ सबैले। क्वेसनले के भनेको छ भने द डिफरेन्स अफ एक्स कम्पोनेन्ट्स एन्ड वाई कम्पोनेन्ट्स अफ अ स्ट्रेट लाइन आर ए एन्ड बी रेस्पेक्टिभली। डिफरेन्स अफ एक्स कम्पोनेन्ट भनेको एक्स टू माइनस एक्स वान हो है, र डिफरेन्स अफ वाई कम्पोनेन्ट भनेको वाई टू माइनस वाई वान हो। भनेको एक्स टू माइनस एक्स वान कति दिएको रहेछ भन्दाखेरि डिफरेन्स अफ एक्स कम्पोनेन्ट ए, अनि वाई टू माइनस वाई वान भनेको डिफरेन्स अफ वाई कम्पोनेन्ट कति दिएको रहेछ बी। वी नो स्लोपको फर्मुला के हो, स्लोप भनेको त वाई टू माइनस वाई वान बाई एक्स टू माइनस एक्स वान भनेको डिफरेन्स इन वाई कम्पोनेन्ट बाई डिफरेन्स इन एक्स कम्पोनेन्ट, त बी बाई ए भयो। यसरी के गर्न मिल्छ, स्लोप निकाल्न मिल्छ। अब नेक्स्ट क्वेसन हेरौँ, वाट इज द स्लोप अफ स्ट्रेट लाइन पासिङ थ्रु द ओरिजिन एन्ड इक्वी डिस्टेन्स फ्रम द पोजिटिभ एक्सिस भनेको छ। अब स्लोप निकाल्नलाई सबैभन्दा यो मेथड सजिलो मेथडबाट हामी जान्छौँ। जस्तै यो र यो हेरौँ इक्वल छ, यो र यो इक्वल हुन्छ किनकि यो रेक्ट्याङ्गल हुन्छ, किनकि यो परपेन्डिकुलर हामीले ड्र गरेछ, किनकि यो पोइन्टबाट यो पोइन्ट दुवै एक्सिसबाट इक्वी डिस्टेन्स छ। त्यही भएर यो फिगरले एक्सप्लेन गर्यो, यो पोइन्टको यो एक्सिससँगको परपेन्डिकुलर डिस्टेन्स र यो पोइन्टको यो एक्सिससँगको परपेन्डिकुलर डिस्टेन्स इक्वल छ भने त यो र यो के हुन्छ, इक्वल हुन्छ। अब ध्यान दिएर हेरौँ, यो राइट एङ्गल ट्राइङ्गल हो, यो र यो इक्वल छ भने यो आइसोसेलेस ट्राइङ्गल हुन्छ। यसलाई सिम्प्लिफाई गर्ने हो भने यसलाई एक्स मान्ने, यसलाई यो एक्स भयो भने यो पनि एक्स हुन्छ, एक्स प्लस 90 इक्वल्स टू 180 गर्ने हो भने यो कति पाउँछौँ भन्दाखेरि चाहिँ 45 डिग्री पाउँछौँ।
सोलुसन अब यसलाई मैले मुखले भने देखाउनु पर्दैन अन डुइङ सिम्पल क्याल्कुलेसन्स है एङ्गल अफ इन्क्लिनेसन थिटा भनेको कति आउँछ 45 डिग्री आउँछ किनकि यो 45 यो 45 यो 90 180 हुन्छ त यो 45 आउँछ नाउ स्लोपको फर्मुला के भइदिन्छ स्लोप एम भनेको त टेन थिटा हो टेन थिटा भनेको टेन 45 डिग्री टेन 45 डिग्री भनेको कति हुन्छ 1 देयरफोर हाम्रो स्लोप कति हुँदो रहेछ 1 हुँदो रहेछ इम्पोर्टेन्ट क्वेसन्सहरू म डिल गरिरहेको छु यो पछि कन्सेप्टमा काम लाग्छ हामीलाई क्वेसनले सोध्यो फाइन्ड द स्लोप अफ लाइन पासिङ थ्रु द ओरिजिन एन्ड इक्विडिस्टेन्स फ्रम द निगेटिभ एक्सिस अघिकै क्वेसन हो अघिकोमा पोजिटिभ एक्सिस भनेको थियो यसमा निगेटिभ एक्सिस भनेको छ यहाँ फिगर मैले बनाएको छु अब लाइन यसरी पास भइरहेछ यो निगेटिभ एक्सिस हो यो निगेटिभ एक्सिस हो हामीलाई थाहा छ यतापट्टिकोलाई पोजिटिभ एक्स एक्सिस यसलाई पोजिटिभ वाई एक्सिस भन्छ त्यसै गरी यो फिगरमा चाहिँ अलिकति मिस्टेक भयो किनकि निगेटिभ एक्सिस भने अब चाहिँ यो फिगर बनाएको भए बेस्ट हुन्थ्यो यो पर्पेन्डिकुलर भयो यो पर्पेन्डिकुलर भयो यो र यो के छ अरे भन्दाखेरि इक्वल छ अब निगेटिभ एक्सिसबाट इक्विडिस्टेन्स छ भने हामीले अघिकै कन्सेप्ट लगाउन सक्छौँ यसको स्लोप भनेको यो एङ्गल एङ्गल अफ इन्क्लिनेसनले दिन्छ अब यो एङ्गल भनेको यो एङ्गलसँग इक्वल छ अब ध्यान दिएर हेरौँ यो र यो इक्वल भयो यो र इक्वल भएपछि यो 45 हुन्छ यो 45 भयो भने यो 45 हुन्छ त्यही भएर यसको स्लोप कति भइदिन्छ भन्दाखेरि स्लोप एम इक्वल्स टु टेन 45 डिग्री इक्वल्स टु 1 निगेटिभ एक्स एक्सिस एक्सेसबाट पनि इक्विडिस्टेन्स भयो भने र ओरिजिनबाट पास भयो भने कति हुन्छ भन्दाखेरि चाहिँ वानै हुन्छ स्लोप अब नेक्स्ट क्वेसनले के भनेको छ एक्स एक्सिससँग प्यारलल छ अब हेरौँ दुईवटा प्यारलल लाइन बिचको एङ्गल कति हुन्छ 0 डिग्री त ठिट्टा कति भयो 0 डिग्री भयो देयरफोर स्लोप भनेको टेन ठिट्टा हुन्छ टेन 0 डिग्री भनेको 0 अब हामीलाई के भनेको छ विच इज प्यारलल टु वाई एक्सिस वाई एक्सिससँग छ भने एङ्गल कति हुन्छ एङ्गल अफ इन्क्लिनेसन 90 डिग्री देयरफोर स्लोप भनेको टेन नाइन्टी डिग्री भनेको त इन्फिनिटी हुन्छ स्लोप त अब एक्सै मुभ नगरी वाई पुरा मुभ गर्नु पऱ्यो भने त इन्फाइनाइट हिसाबले मुभ गर्नु पऱ्यो नेक्स्ट क्वेसन छ एक्स एक्सिस र वाई एक्सिस दुबईको एक्स एक्सिसले एक्स एक्सिससँग कति डिग्री बनाउँछ 0 त यसको स्लोप के भयो 0 एक्स एक्सिसको स्लोप 0 वाई एक्सिसले एक्स एक्सिससँग कति डिग्री बनाउँछ 90 डिग्री त्यही भएर यसको स्लोप कति हुन्छ भन्दाखेरि इन्फिनिटी त एक्स एक्सिसको स्लोप 0 हुन्छ र वाई एक्सिसको स्लोप इन्फिनिटी हुन्छ अब नेक्स्ट क्वेसन के भनेको छ भने हामीलाई स्ट्रेट लाइनले पोजिटिभ एक्स एक्सिससँग 45 डिग्री बनाइरहेछ भन्नुको अर्थ ठिट्टा कति हुन्छ 45 डिग्री हुन्छ हामीलाई स्लोप निकाल्न भन्यो स्लोप एम भनेको कति भइदियो टेन थिट्टा टेन 45 डिग्री भनेको 1 अब नेक्स्ट क्वेसनमा यो दुईवटा पोइन्टको स्लोप निकाल्न भनेको छ हेयर 0.8 एक्स वान वाई वान मानौँ 6.0 एक्स टू वाई टू मानौँ स्लोपको फर्मुला के हो वाई टू माइनस वाई वान बाई एक्स टू माइनस एक्स वान भनेपछि फिगर हेर्ने हो भने 0.8/6-0 -4/3 अब नेक्स्ट क्वेसन हेरौँ हामीलाई के भन्यो भन्दाखेरि एउटा लाइन एबी जसको कोअर्डिनेट ए चाहिँ 1.3 छ बी चाहिँ 4.6 छ त्यसको स्लोप निकाल जुन हामीले माथि गरे जस्तै गर्ने हो सेकेन्डमा चाहिँ एङ्गल विथ एक्स एक्सिस एङ्गल विथ एक्स एक्सिस भनेको के हो एङ्गल अफ इन्क्लिनेसन निकाल्नु त पहिला स्लोप निकाल्नु पर्यो अब यसलाई सोलुसन
हेयर ए भनेको कति छ 1.3 भनेको x1, y1 हुन्छ बी भनेको 4.6 यो x2, y2 हुन्छ अब स्लोप को फर्मुला के हुन्छ y2 - y1 / x2 - x1 हुन्छ y2 भनेको 6 - 3 / 4 - 1 छ 3/3 भनेको 1 भयो त अल्सो स्लोप त आयो अब स्लोप भनेको tan थीटा हुन्छ स्लोप 1 छ यो tan थीटा भयो अब हामीलाई थाहा छ tan कति डिग्री भनेको 145 डिग्री देयरफोर थीटा भनेको 45 डिग्री देयरफोर एंगल पनि आयो हाम्रो है अब नेक्स्ट क्वेशन मा के भनेको छ भने यो फिगर हेर यो एंगल निकाल अब यो ट्रिकी छ है यसो हेर्दाखेरि ट्रिकी जस्तो देखिए पनि यो कुनै गाह्रो क्वेशन छैन यो एंगल निकाल्नलाई त पहिला हामी के आइडिया लगाउँछौ भने हामीलाई के थाहा छ भने यो दुईटा पॉइंटबाट स्लोप निकाल्ने हो भने त्यसले स्लोप भनेको त एंगल अफ इन्क्लिनेशन को के हुन्छ tan थीटा हो त एंगल अफ इन्क्लिनेशन पहिला यसको के हो चिन्नु पर्यो यो हो त यसको tan थीटा भनेर स्लोप दिदो रहेछ भन्छ यो एंगल थाहा हुन्छ यो एंगल थाहा भएपछि यो प्लस यो 180 डिग्री हुन्छ यो प्लस यो 180 डिग्री भएको भएर यो निक्लिन्छ त पहिला हामी स्लोप निकाल्छौ हियर ए भनेको 2.5 छ यसलाई x1, y1 छ बी भनेको -4, -1 छ यो x2, y2 छ अब नाउ स्लोप को फर्मुला के हुन्छ y2 - y1 / x2 - x1 भनेपछि -1 - 5 / -4 - 2 भनेपछि -6 / -6 भनेको त 1 हुँदो रहेछ अब और स्लोप भनेको त tan थीटा हो tan थीटा भनेको त 1 भयो इम्प्लाइज द्याट थीटा भनेको त 45 डिग्री भयो नाउ अब एंगल BCO भनेको त 180 डिग्री माइनस थीटा हुँदो रहेछ त 180 डिग्री माइनस 45 डिग्री भनेको कति हुँदो रहेछ 135 डिग्री यसरी के गर्न सकिन्छ BCO को भ्यालु निकाल्न सकिन्छ अब नेक्स्ट क्वेशन हेरौ हामीलाई क्वेशनले के भनेछ भने यो पॉइंट र यो पॉइंट बीच को चाहिँ स्लोप 1 भए x को भ्यालु निकाल भनेर सोलुसन हाम्रो प्रोसेस त्यही हो हामी के गर्छौ ए भन्ने पॉइंट 1, 3 लाई x1 y1 मान्छौ बी भन्ने पॉइंट x+1, 6 लाई x2 y2 मान्छौ वी ह्याव अब हामीलाई थाहा छ स्लोप को फर्मुला के हो स्लोप m भनेको y2 - y1 / x2 - x1 हामीलाई दिएको छ स्लोप को भ्यालु 1 y2 हामीलाई कति दिएको छ 6 y1 कति छ 3 x2 कति छ x+1 अनि x1 कति छ 1 और के लेख्न मिल्यो भन्दाखेरि 1 = 3/x किनकि 1 - 1 0 हुन्छ x लाई यता पठाइदिने हो भने x = 3 x को भ्यालु आयो सजिलैसँग अब नेक्स्ट क्वेशन छ हामीलाई तीनटा पॉइंट कोलिनियर छ कोलिनियर भन्नुको अर्थ यो वर्ड जुन छ कोलिनियर यसको मिनिङ हुन्छ यो एउटै स्ट्रेट लाइनमा पर्छ यो तीनटै पॉइंट एउटै स्ट्रेट लाइनमा पर्छ रे हामीलाई भनेर क्वेशनले सोध्यो अब हामीले यो प्रुफ गर्नु पर्यो रे कन्सेप्ट सिम्पल छ कन्सेप्ट के छ भने तीनटा पॉइंट एउटै स्ट्रेट लाइनमा पर्छ भने हामीलाई थाहा छ स्ट्रेट लाइनको स्लोप त एउटै हुन्छ त्यही भएर हामी के गर्छौँ यो दुईवटा पॉइंटको पहिला यो दुईवटा पॉइंटबाट हुने यो लाइनको हामी के गर्छौँ स्लोप निकाल्छौँ अनि यो दुईवटा पॉइंटबाट हुने लाइनको स्लोप निकाल्छौँ दुवै एउटै आयो भने एउटै लाइनमा पर्छ भनेको कोलिनियर भयो आएन भने चाहिँ कोलिनियर हुँदैन या हामीले एसी को स्लोप र एबी को निकाल्न पनि सक्छौँ या एबी र बिसी को निकाल्न पनि सक्छौँ जुन गरे पनि हुन्छ है सोलुसन अब हामीलाई स्लोप अफ पहिला स्लोप अफ एसी निकालौँ स्लोप अफ एसी को लागि त ए 1, 2 लाई
एक्स वन वाई वन मानौ, बी 4-5 लाई एक्स टू वाई टू मानौ, स्लोप एम वन भने कति भइदिन्छ, वाई टू माइनस वाई वन बाई एक्स टू माइनस एक्स वन भनेको 5 माइनस टू बाई 4 माइनस वन भनेको 3 बाई 3 भनेको 1 हेरौँ। एसी को स्लोप कति आयो, 1 आयो। अब स्लोप अफ बीसी निकालौँ, यसमा बी भनेको 2-3, सी भनेको 4-5। नर्मली डिरेक्सन चाहिँ एउटै लिँदाखेरि सजिलो हुन्छ, एबी गयो नि अब बिसी जाउँ, कि त एसी यसरी गयो, यसरी गयो भने माइनस नआउने चान्स हुन्छ, त्यो भएर सजिलो हुन्छ, कन्फ्युजन हुँदैन। राइज र रनको कुरा पनि एउटै आउँछ। त स्लोप अब एम टू भनेको कति, फर्मुला वाई टू माइनस वाई वन बाई एक्स टू माइनस एक्स वन भयो, वाई टू भनेको 5 माइनस 3 बाई 4 माइनस 2 भनेको 2 बाई 2 भनेको 1 हेरौँ त। द्याट इज स्लोप अफ एसी चाहिँ स्लोप अफ बिसीसँग इक्वल भयो, देयरफोर सो ए बी सी आर कोलिनियर कोलिनियर भयो है। अब नेक्स्ट इन्ट्रेस्टिङ क्वेसन छ, यो क्वेसन एसीमा पहिले है, पहिले चाहिँ जब 9-8, 9-10 सोध्थ्यो या 9-10 एसीमा सोध्थ्यो त्यो बेला सोध्या क्वेसन हो, मैले खोजेर यसमा हालेको थिएँ। क्वेसनले के भनेको छ, तिनवटा पोइन्ट चाहिँ कोलिनियर भयो भने के को भ्याल्यु निकाल भन्यो, या दोस्रोमा के भनेको छ, ए र बी भन्ने दुईवटा पोइन्ट दिएको छ र दुईवटा पोइन्टलाई बढाउँदै बढाउँदै सी भनेको 10, के भन्ने पोइन्टमा पुर्यायो भनेको, तिनटै स्ट्रेट लाइन पर्यो रे, हामीलाई के को भ्याल्यु निकाल्ने। अब हामीलाई थाहा छ यो तिनटै पोइन्ट सेम स्ट्रेट लाइनमा पर्छ, त के कन्सेप्ट भयो, ए सीको स्लोप र बिसीको स्लोप सेम गर्न मिल्छ, या एबीको स्लोप र बिसीको स्लोप सेम गर्न मिल्छ, जुनको स्लोप सेम गरे पनि हुन्छ, त्यो स्लोप सेम गरेर अनि के को भ्याल्यु निकाल्छौँ हामी। सोलुसन अब फर हामी के गरौँ एबीको लागि, अब मैले डाइरेक्ट गर्छु स्लोप, अब वाई टू माइनस वाई वन भनेको 3 माइनस 1 बाई 1 माइनस 0 भनेको 2 आयो फर बिसी। ल अब कन्फ्युज हुनसक्छ, सर बिसी लिनु भएन तपाईँले, तपाईँले भनिरहनु भएको छ, त्यही भएर यो केसमा मैले बिसी नै लिएर के माइनस 3 बाई 10 माइनस 1 भनेको के माइनस 3 बाई 9 भयो। अब सिन्स दे आर कोलिनियर कोलिनियर भयो भने के लेख्न मिल्छ, स्लोप अफ एबी, म चाहिँ फुल प्रोसेसमा गर्न रिकमेन्ड गर्छु, यो मैले बुझाउनलाई मात्रै गरेको हो यो, अनि यो आउँछ अब धेरै एउटै कुरा गऱ्यो भने बोर हुन्छ भनेर मैले डाइरेक्ट गरिदिएँ। स्लोप अफ बिसी भनेको के माइनस 3 बाई 9 भयो, और के माइनस 3 भनेको 18 भयो, भन्नुको अर्थ के को भ्याल्यु 21 भयो, यसरी के को भ्याल्यु के गर्न मिल्छ, निकाल्न मिल्छ है।